विश्व स्वास्थ्य संगठन WHO ले नेपालको स्वास्थ्य आपतकालीन तयारीलाई सुदृढ बनाउन तथा स्वास्थ्य क्षेत्रका प्राथमिकतामा सघाउने प्रतिबद्धता व्यक्त गरेको छ। आइतबार काठमाडौँमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले पत्रकार सम्मेलन गर्दै WHO का महानिर्देशक डाक्टर टेड्रोस अधानोम गेब्रेयेससको नेपाल भ्रमणका क्रममा स्वास्थ्य क्षेत्रका प्राथमिकतामा सघाउने प्रतिबद्धता व्यक्त गर्नुभएको जानकारी दिनुभयो। त्यस्तै भ्रमणका क्रममा नेपालमा बाल तथा स्त्री रोग ओन्कोलोजीमा केन्द्रित मातृ र बाल स्वास्थ्य सहकार्य केन्द्र स्थापना, किटजन्य रोगको तालिम तथा अनुसन्धान केन्द्रलाई WHOको दक्षिण पूर्वी एसियाली क्षेत्रीय केन्द्रका रूपमा विकास गर्न सहयोग गर्ने प्रतिबद्धता पनि प्राप्त भएको उहाँले बताउनुभयो। मन्त्री खतिवडाले अत्यावश्यक औषधि उत्पादन र शल्य चिकित्सा सम्बन्धी स्वास्थ्य उद्योग स्थापनाका साथै नेपाली विज्ञहरूलाई अवसर एवं क्षमता विकासमा सहयोग गर्ने प्रतिबद्धता महानिर्देशकले व्यक्त गर्नुभएको बताउनुभयो। बढ्दो बोझसँग लड्न हालै गरिएका प्रयास र टाइफाइड कन्जुगेट खोप अभियानको थालनी लगायतका विषयमा छलफल भएको थियो। नेपाली जनताको सुस्वास्थ्य कायम गर्न र हाम्रो देशको स्वास्थ्य प्रणालीलाई सुदृढ बनाउन नेपाललाई गर्दै आएको सहयोग तथा सहकार्यका लागि नेपाल सरकारको तर्फबाट विश्व स्वास्थ्य संगठनलाई धन्यवाद दिइयो। नेपाल सरकारलाई मानव संसाधन रणनीति र स्वास्थ्य वित्तीय रणनीतिको रूपमा प्रदान गरेको विश्व स्वास्थ्य संगठनको रणनीतिक सहयोग कदरयोग्य रहेको र स्वास्थ्यमा सर्वव्यापी पहुँचको लागि प्रदान गरिएको प्राविधिक सहयोगले हामीलाई समयमै दिगो विकासका लक्ष्य हासिल गर्न मद्दत गर्ने विषयमा विश्वस्त गराइयो। राष्ट्रिय खोप कार्यक्रम आपतकालीन तयारी र प्रतिकार्य प्रणालीलाई सुदृढ गर्न राष्ट्रिय मापदण्ड र दिशानिर्देशनको निर्देशहरूको निर्माणमा पुर्याएको विश्व स्वास्थ्य संगठनको सहयोगको प्रशंसा गर्नुको साथै नेपालको सन्दर्भमा उपयुक्त ठानेका स्वास्थ्यका प्राथमिकताहरूलाई अगाडि बढाउन विश्व स्वास्थ्य संगठनसँग मिलेर काम गर्न तत्पर रहेको जानकारी गराइयो। WHOका प्रतिनिधि मण्डल समक्ष नेपालले प्रस्तुत गरेका विषयलाई WHOले सकारात्मक रूपमा लिएको मन्त्री खतिवडाले जानकारी दिनुभयो।